अहिलेको समयमा चाहिँ एडोबी अकाउन्टहरू धेरैजनाले प्रयोग गर्दैनन्। सबैले क्र्याक भर्जन नै युज गर्छन्। जस्तै एडोब फोटोसपको लागि हुन्छ, प्रिमियर प्रोको लागि हुन्छ र सबैले क्र्याक भर्जन नै युज गरेको देखिन्छ। किनकि यो एकदमै महँगो रहेको छ, तर कुनै-कुनैले चाहिँ फुल टाइम यसमै काम गर्ने गर्छन्। अनि म्याकहरूमा चाहिँ क्र्याक भर्जन इन्स्टल गर्न मिल्दैन, किन्नु नै पर्छ। त्यस्तो किन्ने बेलामा चाहिँ एडोबी अकाउन्टमा एउटा समस्या देखिन्छ। एउटा टर्म एन्ड कन्डिसन छ, जुन चाहिँ धेरैजनालाई थाहा नै हुँदैन फर्स्ट टाइम पर्चेज गर्ने बेलामा। यहाँ कस्तो टर्म एन्ड कन्डिसन रहेछ भन्दा चाहिँ तपाईँले पेमेन्ट मन्थली गर्नुपर्छ, तर एनुअल्लीसम्म गर्नै पर्यो। यहाँ तपाईँको सिङ्गल मन्थलाई हो भनेर कतै पनि डेडिकेट गरेको छैन। तपाईँले मन्थली सब्सक्रिप्सन लिनुभयो अनि 1 महिना युज गरेर त्यसलाई क्यान्सल गर्छु भन्न पाउनु भएन, किनकि त्यो एनुअल सब्सक्रिप्सनभित्र पर्छ। टर्म एन्ड कन्डिसनमा के लेखेको छ भन्दा चाहिँ मैले 1 वर्षसम्म यति डलर मन्थली पेमेन्ट गरेर प्रिमियम चाहिँ युज गर्छु भनेर एउटा टर्म एन्ड कन्डिसन राखेको छ। यसको मतलब तपाईँले पहिलो महिना युज गर्नुभयो, अब त्यसलाई क्यान्सल गर्न खोज्दाखेरि त्यो क्यान्सल हुँदैन। तपाईँले फुल पेमेन्ट गरेर मात्र क्यान्सल गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्यो एनुअलको पुरै पेमेन्ट गर्नुपर्छ। 1 महिनाको तपाईँको पैसा काटिहाल्यो सुरुमै हैन। अब सेकेन्ड मन्थ तपाईँलाई चाहिएन, अब त्यो सब्सक्रिप्सन क्यान्सल गर्नु पर्यो भने त्यो क्यान्सल गर्न मिल्दैन। क्यान्सल गर्नको लागि तपाईँले त्यो वर्षैभरिको पेमेन्ट गर्नुपर्छ, भनेको 12 महिनाको पेमेन्ट गर्नुपर्छ। अब यस्तो बेलामा चाहिँ कसरी क्यान्सल गर्ने भन्ने आजको भिडियोमा हामी चर्चा गर्छौँ। यसमा हामीले म्यानुअली केही पनि गर्न सक्दैनौँ। जस्ट सपोर्टमा गएर भिख मागे जस्तै क्यान्सल गरिदिनु भनेर रिक्वेस्ट गर्नुपर्छ। तपाईँको एडोबीमा चाहिँ सपोर्ट सिस्टम एकदमै राम्रो रहेको छ। लाइभ च्याटबाट चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ, इन्स्टेन्ट रिप्लाई आउँछ हैन। त्यो चाहिँ राम्रो कुरा रहेको छ। अब मैले तपाईँलाई देखाउँछु, मैले च्याटमा गएर के भने अनि मेरो सब्सक्रिप्सन क्यान्सल गरिदिऊ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु स्क्रिनमा। तपाईँको च्याट ओपन गर्ने बित्तिकै तपाईँलाई बटै रिप्लाई दिन्छ। सुरुमा मैले @एजेन्ट भनेर कुनै पनि एउटा ह्युमन एसिस्टेन्टलाई चाहिँ बोलाएँ हैन। अनि बटले चाहिँ हामीलाई अनुरागसँग कनेक्ट गरिदियो। अनि मैले भने आई वान्ट टु क्यान्सल माई प्लान, मैले चाहिँ यो प्लानलाई क्यान्सल गर्न चाहन्छु। मलाई क्यान्सलेसन फीको बारेमा थाहा थिएन, मैले चाहिँ यो मन्थली सब्सक्रिप्सन बेस होला भनेर किनेको हो भनेर मैले भने। हाम्रो एजेन्ट अनुरागजीले के भन्नुभयो भन्दा चाहिँ नआत्तिनुस्, मैले यो सम्बन्धी अरू कस्टमरलाई पनि हेल्प गरिसकेको छु भनेर भन्नुभयो। अनि मैले चाहिँ एडोबी फर्स्ट टाइम लिएको हो, मलाई यो बारेमा थाहा थिएन, मलाई हेल्प गर्नुहोस् भनेर मैले रिप्लाई गरेँ। अनि उताबाट रिप्लाई आयो, आई अन्डरस्ट्यान्ड, आई विल टेक केयर अफ दिस। अनि मैले फेरि भने म चाहिँ एउटा स्टुडेन्ट हो, पेमेन्टको लागि पैसा छैन, मैले चाहिँ यो मन्थली सब्सक्रिप्सन भनेर लिएको हो, मलाई क्यान्सलेसन फीको बारेमा केही पनि आइडिया थिएन भनेर मैले रिप्लाई गरिदिएँ। अनि रिप्लाईमा के आयो, तपाईँले चाहिँ 1 TBको चाहिँ प्रिमियम दिनुभएको रहेछ, मैले योभन्दा सस्तो खाले चाहिँ अफर दिन्छु भनेर चाहिँ भन्नुभयो। अनि मैले रिप्लाई गरिदिएँ, मलाई कुनै पनि अफर चाहिँदैन, मैले कुनै पनि अफरलाई एफोर्ड गर्न सक्दिनँ, कुनै पनि अफर किन्न सक्दिनँ भनेर रिप्लाई गरिदिएँ। अनि रिप्लाईमा के आयो भन्दा तपाईँले क्यान्सल गर्न चाहनुहुन्छ, तर क्यान्सलेसन फी चाहिँ $124 रहेको छ भनेर भनियो। अनि मैले भने मैले 1 महिनाको पे गरेको हो, मैले 1 महिना चलाउँछु, त्यसपछि चाहिँ मलाई फर्दर यो प्लान चाहिँ कन्टिन्यू गर्न छैन भनेर मैले रिप्लाई गरिदिएँ। मैले फेरि पनि भने मलाई क्यान्सलेसन फीको बारेमा थाहा थिएन, म एउटा स्टुडेन्ट हो, मेरो कारण ब्यालेन्स छैन, मलाई यो प्लान अगाडि बढाउन छैन भनेर मैले बारम्बार भने। अनि मलाई फेरि रिप्लाई आयो, तपाईँ चाहिँ 20 GB स्विच हुनु सस्तो पर्छ भन्ने हो, किनकि मैले पहिला 1 TBको लिएको थिएँ, अब 20 GBको लिएपछि अभियसली त्यो मलाई सस्तो पर्न जान्छ। अनि मैले माथि पठाएको सबै मेसेजहरू पढेर फेरि रिप्लाई गर्नुभयो, आई अन्डरस्ट्यान्ड योर सिचुएसन, प्लिज लेट मी चेक फर यु। अनि मैले भने स्योर सर, आई एम वेटिङ फर योर पोजिटिभ रेस्पोन्स भनेर भने। के को पोजिटिभ दिनु, फेरि उल्टै 2टा अफर छ भनेर रिप्लाई आयो। अब रुँदै रिप्लाई गर्नु पर्यो, आई वान्ट टु क्यान्सल सर प्लिज भनेर फेरि रुँदै रिप्लाई दिन परेको छ। क्यान्सल गरेन भने मन्थली रिन्यू भएर अटोमेटिक कार्डबाट पैसा काटिदिन्छ, क्यान्सल गरौँ भने एकसाथ $125 काटिदिन्छ। त्यही भएर रुने, प्लिज हेल्प भन्ने अनि आश गर्ने, बस्ने, अरू केही उपाय नै छैन। अनि फेरि के रिप्लाई दिन्छ, 2 महिना फ्री दिन्छु अनि बल्ल पेमेन्ट गर भनिदिन्छ। अनि मैले के भने, यदि फ्युचरमा मलाई चाहियो भने म फेरि रिजोइन गर्छु, तर अहिलेको लागि क्यान्सल गरिदिनुहोस्। अनुराग सर, आई एम अ बिग होप फ्रम यु, प्लिज हेल्प मी टु क्यान्सल फर नाउ, आई एम अ स्टुडेन्ट, आई वाज नट अवेयर अबाउट क्यान्सलेसन फी, होप यु अन्डरस्ट्यान्ड। एन्ड फाइनली रिप्लाई आएको छ, आई विल गो अहेड एन्ड क्यान्सल दिस। अनि मैले थ्याङ्क यू सो मच सर भने। त्यसपछि चाहिँ इमेल चेक गर्न लगायो, इमेलमा चाहिँ क्यान्सल भयो भनेर चाहिँ मेल आएको रहेछ। यसरी रोएर कराएर फाइनली चाहिँ विदाउट क्यान्सलेसन फी हामीले चाहिँ एडोबीको चाहिँ सब्सक्रिप्सन क्यान्सल गरेका छौँ।